के भन्नु भन्ने शब्दै छैन मसँग। उसको श्रीमती छ, नानी छ। उनीहरूको मुख हेरेर पनि सम्पूर्ण देश विदेशमा रहनु हुने महानुभावहरूले सहयोग गरिदिनु होला। एकदमै राम्रो जीवन चलिरहेको थियो उहाँहरूको र एक्कासी उहाँहरूको जीवनमा एउटा पहाड नै खसेको अवस्था हामी देख्न सकिरहेका छौँ। सानै उमेरको छ, उसलाई पनि बाँचेर केही गर्ने रहर होला। दर्शक महानुभावहरू, यति बेला हामी सुनसरी जिल्लाको दोहबी 8 सिसवा टोल भन्ने स्थानमा आइपुगेका छौँ। विगत 3 महिनादेखि बिरामी परेर घरमा सुतिरहेका एकजना व्यक्तिको स्थितिलाई निहाल्नको लागि हामी उहाँको घर समेत आइपुगेका छौँ। विगत 3 महिनादेखि उहाँ उपचारका लागि घरमै बस्नुपर्ने बाध्यता रहेको छ। यहाँका स्थानीय निकायका जनप्रतिनिधिहरू समेत मुखदर्शक बनिरहँदाखेरि हामीलाई आफै आश्चर्य लागेको छ। दर्शक महानुभावहरू, यो खबर सुन्ने बित्तिकै हामी विराटनगरदेखि यहाँसम्म उहाँको घर आइपुगेका छौँ। 21 वर्षीय जनक बुढाथुकी नाम गरेका व्यक्ति अहिले बिरामी परेर घरमै बसिरहेको अवस्था छ। विगतको समयमा उहाँ कैयौँ प्रतियोगिताहरूमा गएर आफ्नो कला देखाएर कैयौँ दर्शकहरूको मन जित्न सफल भएको छ। तर यति बेला उनको सहयोग गर्नका लागि कोही पनि अगाडि नबढेको अवस्था हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, उहाँलाई भारतको दिल्ली स्थित लगेर बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था अहिले आइपुगेको छ र यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नको निमित्त मिनिमम कम्तीमा नभए पनि 30 देखि 35 लाख रुपियाँसम्म लाग्ने खर्च डाक्टरहरूले जानकारी गराउँदैछ। दर्शक महानुभावहरू, एउटा मजदुरी गरेर जीविका पार्जन गरिरहेका जनक बुढाथुकी र उनका बुबा गङ्गा बहादुर बुढाथुकीले यतिको रकम कहाँबाट निकाल्ने त? यतिको रकम निकाल्नको लागि न त उहाँसँग कुनै सम्पत्ति नै छ, न त उहाँसँग कुनै कारोबार नै छ। दर्शक महानुभावहरू, यही विषयमा अझ हामी जानकारी लिनको लागि उहाँ समक्ष उहाँको घरमै आइपुगेका छौँ। हेरौँ, उहाँको सुनौँ आफ्नै मुखबाट आफ्नै आपबितीहरू। दर्शक महानुभावहरू, यसै विषयमा बिरामी जनक बुढाथुकीका बुबा गङ्गा बहादुर बुढाथुकी हामीसँग उपस्थित हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। के छ बुवा, यो कहिलेदेखि भएको हो र कसरी भएको? हामीले 3 महिना अगाडिदेखि त्यहाँबाट यसको अलिक त्यो कमजोरी हुँदै गयो, सुक्दै गयो। त्यहाँदेखि अनि काम गर्दै थियो, अनि म सक्दिनँ जस्तो भावन गरेर जान पनि अलिक गाह्रो मान्थ्यो। म पनि जबरजस्ती जान्थ्यो। जाँदै एक दिन ड्युटी गर्दा यसको यो कहाँ एकदम सड्के जस्तो भएर फर्केर
7 बजे ड्युटी 8:30 9 बजीतिर आयो फर्केर। अनि आएपछि म चाहिँ थिइनँ, म नभएकोलाई मम्मीले लु त त्यसो भने तेरो भुँडी केही भएको छ भने भिडियो एक्सरे गरिन्छ इधरी भनेर पठाएछन्। पठाएपछि अब त्यो भिडियो एक्सरे गरेर अनि खुन टेस्ट गर्नुपर्छ भन्ने कुरो भएछ डक्टरसँग। अनि त्यो गरेपछि तपाईँ अनि विराटनगर गएर त्यो वनबेरोको के कुरो गर्ने, वनबेरोको संस्था भयो भनेर पठाएछन्। अनि कोसीमा गएपछि चाहिँ यो एकैचोटि वनबेरो गर्न त सजिलो छैन। मतलब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको त्यति बेलै जानकारी दिएको थियो। त्यही त्यहाँ दिएको थियो र अनि जाँदाखेरि त्यहाँ एकैचोटि वनबेरो गर्न चाहिँ सम्भव अप्ठ्यारो छ भनेर फेरि आएर अनि एउटा के लेखेर लगेको होइन, लेखेर लगेको नि, लेखेर लगेर अनि वनबेरो होइन एकतालि पहिले इन्डोस्कोपी गरेर हेरौँ भनेर इन्डोस्कोपी भयो। त्यहाँ इन्डोस्कोपीमा सबै त्यो पेटको ठिकै देखियो। अनि त्यहाँ अझै वनबेरो गर्ने भनेर अनि त्यहाँबाट कोसीले नोबेल पठाएछ। नोबेल पठाएपछि अनि त्यो वनबेरो गरेर अनि टिचिङमा पठाएँ। टिचिङमा पठाएपछि अनि अब त्यो उपचार किमो चलाउनेको भयो। हाम्रो त किमो भनेर जाने पनि थिएन, मैले त यो रोगलाई किमो चलाउनुपर्छ भन्ने कुरो जानकारी मलाई थिएन। अनि त्यो किमो चलाउनु थालेपछि अनि त्यहाँदेखि चाहिँ अब त्यो पनि साधारण हुन्छ होला भन्दै थिएँ म। अब 8 हप्तासम्म हेर्ने भनिएको छु। अनि 6 हप्ता हेरिसकेपछि पनि केही सुधार त्यो खुनको नआएपछि अनि मलाई बोलाउनु भयो, गार्जेनलाई बोलाउनु भनेर बोलाउनु भयो डक्टर साहबले र भएछ र अनि म गएँ, ड्युटी छोडेर गएँ ड्युटी गर्ने त्यो दिन। अनि उहाँ गएर मलाई भन्नुभयो अब यो यस्तो छ, हुनु त काठमाडौँमा नि गर्नु त गर्छ तर तपाईँहरूलाई पछि फेरि त्यहाँ पनि भएन भने उहाँ जा भन्ला, तपाईँहरूलाई खर्च गर्नुहुन्छ। अनि उहाँ जानु दिल्ली नै जानु, दिल्ली गएर पनि त्यो अब रोग पत्ता लागेपछि त्यो दबाईहरू कुन त्यो यहाँ पनि पाइन्छ। अनि उहाँ 15-20 दिन महिना कति लाग्छ, त्यस पछाडि अब सक्यो त्यहाँ उहाँ बस्दा धेरै खर्च लाग्छ। त्यो वनबेरो गरे डक्टरले त्यो केले चाहिँ गरेर लाग्छ त्यो उपचार लाग्दैन बा अर्को पो रोग कुनै छ कि भनेर त्यो विभागको डक्टरले भनेर अनि पठाउनु भयो। अब चाहिँ दिल्ली लाने तयारीमा हुनुहुन्छ? गर्नु पऱ्यो। अनि यस्तै अब मिडिया यता गाउँघर छिमेक फ्याक्ट्री यता सबैतिर सङ्कलन गर्दैछौँ। अहिलेसम्म कति सङ्कलन गरिसक्नुभयो र इन्डिया जानलाई? अहिले गाउँघरमा त कतिवटा चाहिँ 10-8 हजार भयो होला। अब त्यही लिएर जानुहुन्छ? अब अरू गाई वस्तु बेच्नु पऱ्यो, बाख्रा छन् गोडा 2 खसी त्यो पनि बेच्नु पऱ्यो। अनि एउटा गाई छ त्यो पनि बेच्नु पऱ्यो भन्दै बेचेर सबै खर्च जुट्छ त? गाह्रो छ। अनि यसरी हजुरहरूलाई मिडिया मार्फत पनि अनि जानकारी गर्दैछु। हजुरहरूले अब मिडिया मार्फत सबै सहयोग गरिदिनु पऱ्यो। देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर मेरो छोरोलाई उपचार खर्च बचाइदिनु पऱ्यो। अब दिल्ली लाने शर्त डक्टरले दिनुभयो। यहाँ आर्थिक छैन, आर्थिक अवस्था कमजोर भएकोले म सबै महानुभावहरूसँग सहयोग मागिराखेको छु। गरिदिनु पऱ्यो, बचाइदिनु पऱ्यो। तीन महिना अगाडि नानी जन्मिनु सँगसँगै उहाँको बिरामीको पनि पत्ता लागेको छ दर्शक महानुभावहरू। र नानी जसरी उमेर बढ्दै गइरहेको छ बुबाको पनि स्थिति एकदमै बिग्रिँदै गइरहेको छ दर्शक महानुभावहरू। यसै विषयमा हामी उहाँको श्रीमतीसँग पनि कुरा गर्न गइरहेका छौँ। तपाईँ उहाँलाई अहिले रेखदेख गरिराख्नु भएको छ, उहाँको स्थिति कस्तो छ? उहाँको स्थिति एकदम खराब भइरहेको छ, झन्झनै दिनदिनै एकदम नसक्ने कमजोरी अवस्थामा। पहिला एकदम तगडा हुन्थ्यो, यो रोगले भेट्टाइकन धेरै कमजोरी हुनुभएको छ। हिन्डुल अलिक धेरै गर्नुभयो भने यताउति कोठा बाहिर भित्र गर्नुभयो भने पनि त्यो हातखुट्टा कटकटी खाने, ज्वरो आउने हुन्छ। निकै कमजोरी हुनुभएको छ पहिलाको भन्दा। उहाँ उयो सुक्दै जानुभयो दिनदिनै, एकदम कमजोरी हुनुभयो। अनि जिउ हातखुट्टा गर्न थालेपछि चेक गराएपछि अनि थाहा भएको।
जोडजाड पारेर यदि अस्पतालको लागि जुटाइयो भने पनि एउटा आवत जावतको खर्च मात्र पुग्छ होला जस्तो मलाई लागिरहेको छ। र साथसाथै यो जुन 30 देखि 35 लाखको खर्च डाक्टरहरूले बताएको छ त्यो खर्चहरू पुर्याउनको लागि एकदमै गाह्रो भइरहेको अवस्था छ। उहाँलाई चाहिँ हामीले धेरै दुःख गरेर यो रोग सम्बन्धी पत्ता लगायौँ, धेरै नै दुःख पायौँ। लकडाउनको बेला थियो, बिरामी लानलाई साह्रै निकै नै गाह्रो थियो। त्यही पनि हामीले अब बिरामको उपचार गर्नुपर्छ, रोग पत्ता लगाउनुपर्छ भनेर हामीले उहाँलाई लग्यौँ। लगिसकेपछि उहाँको धेरै जटिल नै रोग देखियो। त्यही पनि हाम्रो आर्थिक अवस्थाले भ्याउन्जेल सकुन्जेल हामीहरूले त्यहाँ गऱ्यौँ उपचार। जब त्यहाँ पुगिसकेर 3 महिना लगातार हामीले उहाँ धाइसक्दा पनि भाइको लागि चाहिँ यहाँ हुँदैन, हजुरहरूले दिल्ली नै लानुहोस् भन्ने कुरा गर्नुभयो। उहाँको बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनिसकेपछि त्यसपछि त हामी झनै हामीले भएको आफ्नो आर्थिक अवस्थाले भ्याउन्जेलसम्मको गरिसकेका थियौँ। अब बोन म्यारो नै ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि चाहिँ अब हामीले धेरै कुरा सोचेर हामीले त्यहाँ इन्डियासम्म कसरी पुर्याउने भनेर घरमा छरछिमेकमा सल्लाह गर्दा हामीसँग 1 रुपियाँ पैसा पनि हाम्रो साथमा छैन। तर उसको उपचार कसरी सुरु गर्ने भनेर गाउँघरमा सल्लाह गर्दा साथीभाइ आफ्नो आफन्तहरूले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ आफ्नो योग्यताहरूले सकेको सहयोग उठाएर अहिले हामी उसलाई दिल्ली लाने योजना बनाउँदैछौँ। यो अवस्थासम्म पनि म उसको साथ छोडेको छुइनँ। अब भाइ हो, माया कसरी लाग्दैन भन्नु। के भन्नु भन्ने शब्दै छैन मसँग। उसको श्रीमती छ, नानी छ, उनीहरूको मुख हेरेर पनि सम्पूर्ण देश विदेशमा रहनु हुने महानुभावहरूले सहयोग गरिदिनु होला। सानै उमेरको छ, उसलाई पनि बाँचेर केही गर्ने रहर होला। मेरो भाइको बोन म्यारो ट्रान्सप्लान्ट गर्नु परेकोले दिल्ली जानुपर्ने भएकोले हामीसँग कुनै पनि आर्थिक अवस्था नभएकोले गर्दाखेरि हजुरहरूसँग सहयोग मागिरहेको छु। हजुरहरूको सानो सहयोगले पनि मेरो भाइको जिन्दगी बच्ने आश राखेको छु। सबैले सकेको सहयोग गरिदिनु होला। हजुरहरूको सहयोग कहिले पनि भुल्ने छैन। सक्दो सहयोग गरिदिनु होला चाँडोभन्दा चाँडो। यस स्थितिमा आफै रिपोर्टिङ गरिरहँदा पनि मन दुखेर आउँछ दर्शक महानुभावहरू। र उहाँलाई बचाउनको निमित्तको लागि एउटा पहल हामी गरिरहेका छौँ र यो पहलमा तपाईँहरूलाई पनि समावेश हुनको लागि म अपिल गर्न चाहन्छु। र साथसाथै दर्शक महानुभावहरू, बुन्द बुन्दले समुद्र बन्छ र तपाईँको एउटा सानो सहयोगले कसैको जीवनमा खुसी छर्न सक्छ, कसैको जीवनमा उज्यालो भर्न सक्छ। दर्शक महानुभावहरू हो, दर्शक महानुभावहरू, तपाईँको सानो सानो सहयोगले मात्र उहाँको जीवनमा रङ्ग भर्न सक्छ। भारतसम्म लैजाने अहिले पैसा नहुँदाखेरि गाउँमै 50 रुपियाँ 100 रुपियाँ सङ्कलन गरेर उहाँलाई अहिले भारत लैजाउँदै हुनुहुन्छ। यति बेला दर्शक महानुभावहरू तपाईँको सानो सहयोगको एकदमै आवश्यकता देखिएको छ। तल रहेको स्क्रिनमा सम्पर्क गर्नुहोला र उहाँलाई सकेको सहयोग गर्नुहोला। धन्यवाद।